नेता व्यवस्थापन गर्न एमाले र रा कंग्रेसद्वारा राष्ट्रपति पदको आश्वासन दिने प्रतिस्पर्धा सुभाष नेमुङलाई राष्ट्रपतिको आश्वासन दिएर उपाध्यक्षमा सीमित गरिएको एमाले नेताहरूको टिप्पणी रामचन्द्र पौडेललाई दिने आश्वासन नयाँ ओमिक्रोनको जोखिम बढेको भन्दै सरकारद्वारा दक्षिण अफ्रिका सहित नौ देशबाट नेपाल आउन प्रतिबन्ध बुस्टर डोजको लागि तयारी शून्य पूर्व पञ्चहरूको पार्टीका रूपमा चिनिने राप्रपामा पुस्तान्तरणको माग बढ्दो नयाँ नेतृत्व स्थापित गर्ने कार्यकर्ताको तयारी जर्मनीमा कोभिड नाइन्टिन विरुद्धको खोप नलगाएका व्यक्तिलाई सार्वजनिक स्थलमा जान प्रतिबन्ध दुई महिनापछि कोरोना विरुद्धको खोप अनिवार्य लगाउनु पर्ने र इङ्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र टटना हाम विजयी क्रिस्टियानो रोनाल्डोद्वारा आठ सय गोलको किर्तिमान नमस्कार कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा अब समाचार विस्तारमा संविधानले राष्ट्रपति पदलाई राष्ट्रध्यक्ष मात्र होइन राष्ट्रिय एकताको धरोहरका रूपमा सम्मान गरेको छ तर दलका महाधिवेशनभित्र पद बाँडफाँड मिलाउन नेताहरूले आगामी राष्ट्रपति पद दिने आश्वासन बाँडिरहेका छन् यसरी राष्ट्रको सबैभन्दा गरिमामय पद दलहरूको आन्तरिक प्रतिस्पर्धामा सबैभन्दा सस्तो आश्वासन भएको छ भर्खरै चितवनमा सम्पन्न एमाले महाधिवेशनमा वरिष्ठ उपाध्यक्षको दावी गरिरहेका सुभाष निग्वाङलाई राष्ट्रपतिको आश्वासन थियो अध्यक्ष केपी ओलीले उहाँलाई राष्ट्रपतिको आश्वासन दिएर उपाध्यक्षमा सीमित गरेको एमालेका नेताहरूले राष्ट्रपतिको आश्वासन अमूर्त हो पार्टीको नेतृत्व मूर्त हो म पार्टीकै नेतृत्वका लागि तयार छु भनेर नेङवाङले आफ्नो भनाइ राख्नुभयो तर अध्यक्ष ओलीको निर्णय अगाडि उहाँको केही लागेन एक सातापछि हुने काङ्ग्रेस महाधिवेशनमा सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देवाललाई आफ्नो विजय सुनिश्चित गर्न उहाँको विकल्प खोज्ने समूहलाई साझा उम्मेद्वार खोज्न सकेछ त्यसले दुवै पक्षका नेताले राष्ट्रपति पदलाई आफ्नो स्वार्थका पुल बनाउन खोजिरहेका छन् आफूलाई सहयोग गर्ने शर्तमा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलाई राष्ट्रपति दिन देवा तयार भएको निकट स्रोतको भनाइ छ केही समय अघि त्यस्तो प्रयास देवा निकटबाट केही नेताले गरेका थिए तर त्यसमा सहमति भएको छैन राष्ट्रपति रामवरण यादवले दलभित्र नेता व्यवस्थापनका लागि राष्ट्रपति पदलाई प्रयोग गर्नुले अन्तत मुलुकको स्थायित्वलाई असर गर्ने तर्क गर्नुभयो एमाले उपाध्यक्ष नेमङ भने आफूलाई राष्ट्रपतिको आश देखाउने काम नभएको दावी गर्नुहुन्छ राजनीतिक विश्लेषक लोकराज बराल यस्तो परिस्थिति राजनीतिक दलका नेता विचार र सिद्धान्तमा नभई पद र शक्तिको प्रतिस्पर्धामा उत्रिरहेको परिणाम रहेको बताउनुहुन्छ कोभिड नाइन्टिनको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढेको भन्दै सरकारले दक्षिण सहित नौ देशबाट नेपाल आउन प्रतिबन्ध लगाएको छ बिहिबार रातिदेखि लागू हुने गरी दक्षिण अफ्रिका बोत्सवाना जिम्बावी नामिबिया लोसोथो इस्वाटिनी मोजाम्बिक मलावी र हङकङबाट नेपाल आउन रोक लगाइएको छ यी मुलुकलाई ट्रान्जिट बनाएर आउने अन्य देशका नागरिक पनि अर्को आदेश नभएसम्मका लागि प्रवेशमा रोक लगाइएको छ जोखिमयुक्त मुलुकमा अति जरुरी काममा बाहेक यात्रा नगर्न पर्ने सरकारले आग्रह गरेको छ नेपालबाट विदेश जाने कर्मचारीले पनि अब पूर्व स्वीकृति लिनुपर्ने भएको छ यस्तै प्रतिबन्ध लगाइएका मुलुकको यात्रा गरेर तीन शता अवधि पूरा नगरेका अरू देशका नागरिकलाई पनि नेपाल प्रवेशमा रोक लगाइएको छ आदेश जारी भएका बखत नेपाल भ्रमणका लागि ट्रान्जिटमा रहेका यात्रुलाई भने आफ्नै खर्चमा सात दिन क्वारेन्टिनमा राख्ने निर्णय गरिएको छ मन्त्री परिषदको सोमबारको बैठकले ओमिक्रोन फैलन नदिन विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुको यात्रा व्यवस्थापन सम्बन्धी आदेश दुई हजार अठहत्तर जारी गरेको थियो आदेश अनुसार ती देशलाई ट्रान्जिट बनाएर नेपाल आउन रोक लगाइएको र त्यसको कार्यान्वयनका लागि सम्बन्धित संयन्त्र परिपत्र गरिएको गृह मन्त्रालयका प्रवक्ता परिन्द्र पोखरेलले जानकारी दिनुभयो धेरै मुलुकले कोभिड विरुद्ध खोपको दोस्रो वा पूर्ण डोज लिएर छ महिना लागेकालाई बुस्टर डोज लगाउन थालिसके पनि नेपालमा तयारी सुनेछ सरकारले बुस्टर बारे कुनै औपचारिक निर्णय गरेको छैन न कुनै सरकारी सार्वजनिक सरकारी निर्णय सार्वजनिक गरेको छ विज्ञहरूले भने लामो समयदेखि बुस्टर डोजका लागि ढिलाइ गर्न नहुने चेतावनी दिँदै आएका छन् ओमिक्रोनका कारण आउन सक्ने कोरोनाको नयाँ लहरको जोखिम कम गर्न तत्काल चालिस वर्ष माथिकालाई बुस्टर डोज खोप दिनुपर्ने विज्ञहरूले बताएका छन् बेलायतले ओमिक्रोनलाई ध्यानमा राख्दै वर्ष माथिका सबैलाई बुस्टर डोज लगाउने घोषणा गरेको गत सोमबार नै भइसकेको हो दोस्रो र तेस्रो डोज बीचको अवधि छ महिनाबाट तीन महिना घटाउने निर्णय समेत गरिएको छ यसअघि बेलायतमा चालिस वर्षमाथिका लागि बुस्टर डोज प्रस्ताव गरिएको थियो खुब विज्ञहरू अठार वर्षमाथिका लक्षित समुदायको पचास प्रतिशत भन्दा बढीले कम्तीमा एक डोज पाइसकेको अवस्थामा संक्रमणको उच्च जोखिम भएका समूहमा बुस्टर डोज लगाउन ढिला गर्न नहुने बताउँछन् संघीयता लागू भएपछि पहिलोपटक कंग्रेसले प्रदेश तहमा नेतृत्व चयन प्रक्रिया थालेको छ महाधिवेशन शुरू हुनुभन्दा करिब एक साता अघि हिजो प्रदेश अधिवेशन सुरु गरिएको हो सभापति शेरबहादुर देवालले हिजो दिउँसो दुई बजे भर्चुअल माध्यमबाट एकसाथ प्रदेश दुई बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशको अधिवेशन उद्घाटन गर्नुभयो प्रदेश एकमा आन्तरिक विवादका कारण अधिवेशन उद्घाटन हुन सकेन प्रदेश दुई बाहेकका सबै निर्वाचन समितिले हिजै मतदाता नामावली प्रकाशन गरी नेतृत्व चयन प्रक्रिया सुरु गरिसकेका छन् सातवटै प्रदेशमा करिब दस हजार पाँच सय मतदाता नेतृत्व चयनमा सहभागी हुने केन्द्रीय निर्वाचन समितिले जनाएको छ समितिका संयोजक गोपाल कृष्ण घिमिरेका अनुसार प्रदेश एकमा एक हजार सात सय सत्तरी बागमतीमा दुई हजार एक सय सैतिस लुम्बिनीमा एक हजार छ सय बयालिस कडानीमा सात सय उना र सुदूरपश्चिम प्रदेशमा नौ सय सतासी जना मतदाता छन् प्रदेश दुईका सर्लाही र सप्तरीमा क्षेत्रीय अधिवेशन चलिरहेकाले मतदाता नामावली प्रकाशन हुन नसकेको घिमिरेले बताउनु भयो कंग्रेस विधान अनुसार प्रदेश अधिवेशन अधिवेशनमा महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशन प्रतिनिधिले भाग लिन पाउँछन् दुई हजार सत्तालिस सालमा स्थापना भएको राष्ट्रिय प्रजातन्त्र पार्टी एकता महाधिवेशनमा छ पूर्व पञ्चहरूको पार्टीका रूपमा चिनिने राप्रपामा अहिले पुस्तान्तरणको कुरा उठेको छ कार्यकर्ताको माग पनि नेतृत्व हस्तान्तरण हुनुपर्नेछ तर अध्यक्ष त्रयमध्येका एक कमल थापा भने नेतृत्व हस्तान्तरण होइन आफै पुनः नेतृत्वमा आउन चाहनु भएको छ थापाको चाहनाप्रति भने विभिन्न जिल्लाबाट काठमाडौँमा भेला भएका नेता कार्यकर्ता आकर्षित छन् कार्यकर्ताले भने राप्रपाको नेतृत्वमा नयाँ अनुहार चाहेका छन् हिन्दुत्वकै नारालाई दलीय हतियारका रूपमा प्रयोग गर्ने रणनीतिमा रापरपा अग्रसर छ त्यसैले रापरपाले एउटै मुद्दा दोहोऱ्याइरहेको हुन्छ त्यो हो हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको मुद्दा यी दुई मुद्दालाई स्थापित गर्न नयाँ नेतृत्व चाहिने कार्यकर्ताहरू बताउँछन् आफूहरूको मुद्दा वर्तमान अध्यक्ष कमल थापाले होइन नयाँ नेतृत्वले स्थापित गर्न सक्छ भन्ने विश्वास उनीहरूको छ केशरबहादुर खड्का काठमाडौँ जिल्ला क्षेत्र सही गरेर आज हामी अब आएपछि नेपालमा हिन्दू धर्म कायम कायम हुन्छ हुन्छ गल्ती गरे नेपालको राजनीतिक इतिहासमा कम्युनिस्ट पार्टीमा झै राप्रपामा पनि जुट फुटको खेल नौलो कुरो होइन नौ। राप्रपाको फुट र रा जुटको श्रृङ्खलाको इतिहास दशक बढी छ स्थापना कालमै नेतृत्वमा विवाद आएपछि यसको टुट्ने प्रक्रिया सुरु भयो बहुदलीय व्यवस्था अनुसार स्थापित राप्रपामा फुटको श्रृङ्खला दुई वर्षदेखि रोकिएको छ त्यसैले राप्रपाले अहिलेको महाधिवेशनलाई एकताको महाधिवेशन भने छ पशुपति शमशेर जबरा लोकेन्द्र बहादुर चन्द्र डाक्टर प्रकाश चन्द्र लोहनीले अब उपरान्त पार्टी नफुटाउने कसम खाइसकेका छन् उनीहरू सक्रिय राजनीतिबाट विश्राम लिने र अभिभावकत्व ग्रहण गर्ने पक्षमा छन् यस्तै पार्टी नफुटाउने कसम खाएका कमल थापा भने अभिभावकत्व ग्रहण गर्न तयार छैनन् त्यसैले राप्रपा पुनः फुट्ने हो कि भन्ने संशय कार्यकर्ता माझ देखिन्छ तर उनीहरूको संकल्प छ नेतृत्वमा नयाँ पुस्ता ल्याउने यदि पुरानो पुस्ताले पार्टी फुटाए आफूहरू बुढा नेताहरूसँग मिना सु महिला संगठनको अध्यक्ष पार्टीको चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको सदस्य युवा पुस्ता नयाँ पुस्तालाई गर्ने उहाँहरूले धेरै वर्ष अब अध्यक्षहरू चलाइरहनु सक्नु भयो र अब अहिले त्यति जे गर्नु पर्थ्यो नि अहिले देश जनताको लागि र आफ्नो मुद्दाको लागि जे हुनु पर्थ्यो त्यसलाई पिकअप गर्नु पर्थ्यो त्यो चाहिँ अलिकता भएन अब उनीहरू फुट्यो भने नि उनीहरू एक्लै हुन्छन् कार्यकर्ता चाहिँ फुट्दैन ठाउँमा हुन्छ हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको एजेन्डालाई पार्टीको ट्रेडमार्क बनाउन सफल राप्रपा एकता महाधिवेशन पछि के कस्तो सङ्कटबाट गुज्रिन्छ त्यो अहिले नै कल्पना गर्न गाह्रो हुन्छ कमल थापालाई एजेन्डा बेचेको आरोप बाहिर मात्र होइन पार्टी भित्रबाटै लाग्ने गरेको छ त्यसैले पनि होला नयाँ नेतृत्व प्रति नेता कार्यकर्ताको झुकाव बढेको शङ्कर प्रसाद रिजाल झापा क्षेत्र नम्बर दुई प्रदेशको अध्यक्ष त्रय नेताहरूले त्याग गर्दै नयाँ नेतृत्व ल्याउनु हुनेछ भन्ने विश्वास लागेका छन् अगर ती नयाँ नेतृत्व ल्याउन उहाँहरू नै तगारू भन्नुभयो भने अब महाधिवेशन प्रतिनिधि आएका सम्पूर्ण राप्रपाका कार्यकर्ता यो जीवित राख्दै संगठन बलियो बनाउन नयाँ नेतृत्व ल्याउने कुरामा दुई मत छ उसो त अहिले कमल थापा र पूर्व राजा सम्बन्ध बिग्रिएका कुरा पनि आएका छन् पूर्व राजाले थापालाई भन्दा पनि राजेन्द्र लिङ्गेनलाई सहयोग गर्ने चर्चा रापरपा भित्र भइरहेको छ हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न रापरपा अब नयाँ ढङ्गले जानुपर्ने कार्यकर्ताको माग छ रापरपा भन्दा बाहिर रहेका समान विचार भएकालाई जुटाउन नयाँ नेतृत्वले मात्र सक्ने विश्वास युवा नेताहरूको छ

ले समानुपातिक तर्फ चौबिस सिट जित्यो भने सरकारबाट मनोनित गरी संविधान सभामा पच्चिस सिट सहित प्रभावकारी उपस्थिति देखाउन सफल भयो पार्टीको नीति अनुसार नै धर्मनिरपेक्षता र संघीय गणतान्त्रिक संविधानको विपक्षमा रापरपा उभियो तर संविधान जारी भएपछि भनेका तीनवटा सरकारमा राप्रपा प्रमुख सत्ता साझदार दलका रूपमा सहभागी भयो तर सरकारमा सहभागी भएर पनि उसले आफ्ना मुद्दा स्थापित गर्न सकेन त्यसैले होला अध्यक्ष कमल थापा प्रति आम नेता कार्यकर्ताको आक्रोश बढेको अधिकारी

पराजित गरिसकेको विश्लेषण समेत अन्य दलको बुझाइरहेको छ रेडियो कान्तिपुरका लागि प्रिन्स गौतमुर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन सुरु भएको दोस्रो दिन प्रतिनिधिको विवाद टुङ्गिएपछि निर्वाचन प्रक्रिया अघि बढेको छ जिल्लाले पठाएको भन्दा फरक व्यक्तिको नाम प्रतिनिधिमा समावेश गरिएको भन्दै विरोध भएपछि केन्द्रीय निर्वाचन समितिले छानबिन समिति बनाएको छ सर्लाहीबाट दुईवटा समूहमा प्रतिनिधि पठाइएको ललितपुरमा थोकिएको भन्दा दुईजना प्रतिनिधिको नाम थपिएको र भक्तपुरमा निर्वाचन नगरी भागवण्डामा प्रतिनिधि चयन गरिएको विवाद भएको थियो भक्तपुरमा प्रतिनिधि छनौटको निर्वाचन नहुँदा नगर प्रदेश क्षेत्र र जिल्लाका आउनै सकेन निर्वाचन अधिकृत राजु बस्नेतले भन्नुभयो केही जिल्लाको प्रतिनिधिमा विवाद देखिएपछि हामीले सतहत्तरवटै जिल्लामा चयन भएका महाधिवेशन प्रतिनिधिको नाम रुजु गर्न छानबिन समितिमा पठाएका छौँ समितिले प्रतिनिधि विवाद टुङ्ग्याउन सचिवालय प्रमुख ध्रुव बहादुर प्रधान तोरण गुरुङ जनक प्याखुरेल शाही पुष्कर कार्की श्याम शरण सहितको टोली बनाएको थियो टोलीले टुङ्ग्याएको नामलाई केन्द्रीय निर्वाचन समितिले हिजो साँझ सार्वजनिक गरेको हो मतदाता नामावली माथिको दाबी विरोध आज बिहान साढे सात बजेबाट सुरु हुनेछ अन्तिम नामावली प्रकाशन गरेर आज साढे एघार बजेदेखि एक बजेसम्म उम्मेदवारी दिन सकिने व्यवस्था गरिएको छ मर्कामा परेका कर्मचारीको व्यवस्थापन गर्न भन्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बनाएको मापदण्डलाई आधार बनाएर झन्डै चार हजारले सरुवा मागेपछि दुर्गमका स्थानीय तह खाली हुने अवस्था सिर्जना भएको छ दुई हजार छहत्तरमा स्थानीय तहका लागि सेवा प्रवेश गरेका मध्ये चार हजारले सुगममा सरुवा माग गरेपछि मन्त्रालयले निर्णय गर्न सकेको छैन मन्त्रालयका प्रवक्ता सहसचिव वसन्त अधिकारीले मापदण्डलाई आधार बनाएर सरुवा माग गरेको पुष्टि गर्नुभयो उहाँले माग अनुसार सरुवा गर्ने हो भने दुर्गमका स्थानीय तहमा कर्मचारी अभाव हुने बताउनु भयो उहाँले भन्नुभयो हामीले केही व्यावहारिक समस्या हल गर्न मापदण्ड बनाएका हौ त्यसलाई कार्यान्वयन गर्दा समस्या देखिएको हो लोक सेवा आयोगले दुई मा, स्थानीय तहका लागि माग गरेको अधिकृत छैटौं र त्योभन्दा तहका प्रशासन तह तथा प्राविधिक तहका विभिन्न पदका नौ हजार चार सय मध्ये झन्डै चार हजारले सुगममा सरुवा हुन मन्त्रालयमा निवेदन दर्ता गरेका हुन् लोकसेवाले कर्मचारीको पदपूर्ति गर्दा स्थानीय तहमै काम गर्नुपर्ने भनिएको थियो तर मन्त्रालयले त्यति बेला सम्बन्धित तह तोकेको थिएन सङ्घीय मन्त्रालयको सिफारिसमा लोकसेवाले प्रदेश तोके पनि कुन स्थानीय तहका लागि हो भन्ने यकीन नगरेकाले अहिले सरुवाको समस्या आएको मन्त्रालयका अधिकारीहरू बताउँछन् माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानको भवनमा गर्ने भएको छ माओवादी स्थायी कमिटीले हिजो पुस एघारदेखि तेह्र गतिसम्म हुने राष्ट्रिय सम्मेलन प्रज्ञा प्रतिष्ठानमा आयोजना गरे निर्णय गरेको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो उहाँले पार्टी संख्या सात लाख छ हजार पाँच सय पुगेको पनि जानकारी दिनुभएको छ पार्टी सदस्य संख्या आठ लाख पुर्याउने पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा बसेको स्थायी कमिटिको बैठकले वडा अधिवेशन सफलताका साथ सम्पन्न भएको निष्कर्ष समेत निकालेको महराले बताउनुभयो कान्तिपुर सरकारले ल्याउन सकेको छैन वैदेशिक अनुदानबाट स्रोत बहिोरिने भनी बजेटमा राखेका विकास आयोजनाको काम प्रभावकारी नहुँदा यस्तो अवस्था देखिएको हो यस वर्ष उनासाठी अर्ब बयानब्बे करोड रुपियाँ वैदेशिक अनुदान भित्राउने सरकारी लक्ष्य छ तर मङ्सिर दोस्रो सातासम्म वैदेशिक अनुदान शून्य छ सरकारले प्रत्येक वर्षको बजेटमा आफ्नो राजस्व स्रोतका रूपमा वैदेशिक अनुदानलाई पनि देखाउने गर्छ चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेटमा पनि कुल विनियोजित रकमको तीन दशमलव छ छ प्रतिशत रकमलाई वैदेशिक अनुदानबाट प्राप्त हुने स्रोतका रूपमा देखाएको छ तर अहिलेसम्म वैदेशिक अनुदानको रकम बजेट प्रणालीमा आइ नसकेको महालेखा नियन्त्रक कार्यालयको भनाइ छ मुलुकका प्रमुख छवटा दूरसञ्चार सेवा प्रदाय कम्पनी मध्ये तीनवटाले सरकारलाई बुझाउन बाँकी बक्यौता रकम करिब सात अर्ब पुगेको छ स्मार्ट टेलिकम प्राली नेपाल सेटेलाइट टेलिकम प्राली र युनाइटेड टेलिकम लिमिटेड युटिएलले अनुमति पत्रको शर्त अनुसार बुझाउनुपर्ने महसुल समयमा नतिरेपछि बक्यौता बढेर छ अर्ब एक्कासी करोड एक्कासी लाख पचास हजार तिन सय त्रिचालिस पुगेको हो स्मार्ट टेलिकमले दुई हजार छत्तरदेखि हालसम्म अनुमति पत्र नवीकरण बापतको चार अर्ब एकासी करोड एक्कासी लाख तेत्तिस हजार सात सय सात रुपियाँ सरकारलाई तिर्न बाँकी रहेको नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क छ यसले न्यूनतम फ्रिक्वेन्सी दस्तुर रोयल्टी दस्तुर र ग्रामीण दूरसञ्चार विकास कोष तस्तुर पनि तिरेको छैन यो जोड्दा बक्यौता अझै थपिन्छ सा। नेपाल सेटेलाइटले एक अर्ब अडतिस करोड चौरात्तर लाख त्रिपन्न हजार दुई सय अडतिस र युटिएले एकसठी करोड पच्चिस लाख त्रिसठी हजार तिन सय अन्ठानब्बे रुपियाँ सरकारलाई तिरेका छैनन् अब अन्तर्राष्ट्रिय प्रसङ्ग जर्मनीले कोभिड नाइन्टिन विरुद्धको खोप नलाएका व्यक्तिलाई सार्वजनिक स्थानमा जान प्रतिबन्ध लगाएको छ जर्मनीमा कोविड नाइन्टिनको चौथो लहर सुरु भएपछि त्यसको नियन्त्रणका निम्ति सो उपाय अप्नाइएको हो चान्सलर एङ्गेला मर्केलले राष्ट्रिय एकताका निम्ति पछिल्लो उपाय अप्नाइएको बताउनु भएको छ खोप लगाएका तथा केही समय अघि मात्रै कोरोना संक्रमण भएर निको भएकाहरूलाई रेस्टुरेन्ट सिनेमा हल सहित पसलहरूमा जान दिइने नयाँ नियम लागू गरिएको छ जर्मनीमा आगामी फेब्रुअरीदेखि कोरोना भाइरस विरुद्धको खोप अनिवार्य गरिँदैछ जर्मनीमा चौथो लहर सुरु देखि कोरोना भाइरस संक्रमणका कारण चौबिस घण्टाको का अवधिमा तीन सय अठासीजनाको मृत्यु भएको छ जर्मनीमा ओमिक्रोन भेरिएन्टको संक्रमण समेत पाइएकाले अवस्था निकै चिन्ताजनक रहेको युरोपियन युनियनका स्वास्थ्य अधिकारीहरूको भनाइ छ जर्मनीमा आगामी बुधबारदेखि चान्सलर परिवर्तन हुने तय भएकाले पछि पूर्ववर्ती सरकारले निकै सावधानीपूर्वक योजना तय गरिरहेको छ खेल प्रसङ्ग इङ्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र टटन हा महोत्सपर विषय भएका छन् म्यान्चेस्टर युनाइटेडले आर्सनलमाथि तीन दुई गोल अन्तरको रोमाञ्चक जित निकालेको हो आर्सनल विरुद्धको खेलमा म्यान युनाइटेडका लागि दुई गोल गर्दै क्रिस्टियानो रोनाल्डोले करियरको आठ सयौं गोल गरेका छन् उनी क्लब र अन्तर्राष्ट्रिय फुटबलमा आठ सय गोल पुरा गर्ने पहिलो खेलाडी समेत बनेका छन् आर्सनल विरुद्धको खेलमा दुई गोल गरेका रोनाल्डोले आफ्नो गोल संख्या आठ सय एक पुर्याएका छन् उनले आर्सनल विरुद्धको खेलमा म्यान युनाइटेडका लागि बाहन्नौ मिनटमा एक गोल फर्काएका थिए भने सत्तरी मिनटमा पेनाल्टी मार्फत गोल गर्दै म्यान युनाइटेडको जित पनि सुनिश्चित गरे चौवालिसौँ मिनटमा गोल गर्दै ब्रुनो फर्नान्डेजले म्यान युनाइटेडलाई अग्रता दिलाएका थिए यसैगरी गइराती प्रिमियर लिगमा भएको अर्को खेलमा टटनाहामा हर्ट्सफोर्डले ब्रेन्टफोर्डमाथि दुई शून्यको जित निकालेको छ अब मौसम सम्बन्धी जानकारी मुलुकभर आज सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ सुदूरपश्चिम कर्णाली गण्डकी लुम्बिनी र बागमती प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ त्यस्तै उच्च पहाडी तथा हिमाली भूभागमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ केही बेला कि बाह्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उन्नाइस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्यदय बिहान छ बजेर उन्चालिस मिनटमा भयो भने सूर्य